प्रचण्डलाई जमिन बाँड्दै हिँड्ने अधिकार जनताले दिएका छैनन् ओलीको भनाई। प्रचण्डले विप्लवलाई शान्तिपूर्ण बाटो ल्याउन सकेनन् हामीले औल्यायौं ओलीको भनाई। विप्लव भन्छन् एमसिसी लागू गर्दा प्रचण्ड बाहेक कोही आए देश युक्रेन बन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देशको जमिन बाँड्दै हिँड्ने अधिकार नभएको बताएका छन्। शनिबार बुटबलमा एमाले लुम्बिनी प्रदेश अधिवेशनमा सम्बोधन गर्दै ओलीले सो कुरा बताएका हुन्। उनले बङ्गलादेश जाने बाटोको बारेमा बुझ्दै नबुझी प्रधानमन्त्री बङ्गलादेशसम्म जान दिने बाटो भने त्यो भूभाग छाडिदिने भनेको ओलीले। अहिले जानेले त के भन्छन्, बङ्गलादेशसम्म जाने हो भने त्यो भूभाग छाडिदिन सकिन्छ। बङ्गलादेशसम्म जाने बाटो पहिला नै भारतले दिइसकेको छ, त्यो हामीले पाउने कुरा हो ओलीले भने। साथै उनले मन लागेको खण्डमा जमिन बाँड्न नपाउने उनको भनाइ छ। बङ्गलादेश जाने बाटो नपाएको छ र हामीले कुन बाटोमा लागि तपाईँ जमिन दिनुहुन्छ, पृथक सम्पत्ति हो देशको जमिन। प्रचण्डलाई जमिन बाँड्ने अधिकार र नेपाली जनताले दिएको छैनन् ओलीले भने। नेपालको भूभाग अखण्ड छ, हाम्रो देशको एक इन्च जमिन पनि कसैले टुक्र्याउन पाइँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवलाई शान्तिपूर्ण बाटोमा आफैले ल्याएको बताएका छन्। शनिबार बुटबलमा एमाले लुम्बिनी प्रदेश अधिवेशनमा सम्बोधन गर्दै ओलीले सो कुरा बताएका हुन्। विप्लव त माओवादी प्रचण्डले हिंसा छाडेपछि उनले छोडेका थिएनन्, बम लगाउँदै आगो लगाउँदै सुतली बम गर्दै हिँडेका थिए। प्रचण्डले आफूले सँगै ल्याएका सकेका थिएनन् उनलाई, हामीले हो राजनीतिको मूलधारामा ल्याएका हौ ओलीले भने। सिके राउतलाई राष्ट्रिय राजनीतिको मूलधारमा हामीले ल्यायौं, सिके राउतलाई राष्ट्रिय राजनीतिको मूलधारमा हामीले ल्याएका हौ उनले भने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अमेरिकी सहयोग परियोजना एमसिसी कार्यान्वयन गर्दा देशको नेतृत्व प्रचण्ड भन्दा बाहेकको गरेको खण्डमा देश युक्रेन बन्ने दावी गरेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै बिहिबार सो दावी गरेका हुन्। एमसिसीले जस्ता खालका प्रावधानहरूलाई लात र हानेको प्रचण्ड हुँदासम्म लड्नुहुन्छ, हामीलाई यो विश्वास छ, तर अर्को खतरा व्यक्ति कोही आउने बित्तिकै नेपाल युक्रेन बन्छ, हेरिराख्नु, यो षड्यन्त्र हो। विप्लवले भने सहयोग र अनुदान नेपालले पाउने कुरा स्वाभाविक भए पनि हस्तक्षेप स्वीकार नहुने पनि उनले बताएका छन्। साथै उनले देशमाथि विभिन्न षड्यन्त्र भइरहेको पनि बताए। आजसम्म कसैको पनि कसै सामु नबुझेको नेपालमाथि षड्यन्त्र गरिँदैछ, कुनै न कुनै रूपले क्रान्तिकारी शक्तिको अभाव हुने बित्तिकै नेपालमा समाजवाद दलाल पुँजीवादको क्रान्तिको विरुद्धमा लाग्ने तयारी भएको छ, त्यसको विरुद्धमा पनि हामी लागेका छौँ। विप्लवले भने नेपालमा कुनै समय समानवादको चकचकी सही नसक्नु भएको भन्दै अहिले तिनीहरूलाई धुलो चटाएको दावी गरेका छन्। समन्तवादको चकचकी नेपालमा सही सक्नु थियो, हामीले त्यसलाई धुलो चटाएका हौ, उनीहरूले चकचकी रजाई अहंकार सही सक्नु भएको थियो। जनयुद्ध जनआन्दोलन मधेस विद्रोह हुँदै सबै क्रान्तिद्वारा हामीले पछारेका छौँ। विप्लवले भने आजको परिस्थिति नयाँ ठाउँमा पुगेको भन्दै नेपाल इतिहासकै गम्भीर र पेचिलो मोडमा पुगेको उनले बताएका छन्।